OSR Digital, entertaining the nation. सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरी घरी लक्ष्य भेट्न हिँड दृढ पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी उसलाई घर छोडेर जान पनि के थियो कारण ठिक छ ऊ मलाई छोडेर गयो म एक्लो भए पनि मलाई केही पनि फरक पर्दैन पहिला पहिला त्यस्ता राम्रा राम्रा कुरा गर्ने मान्छे एक्कासी यति धेरै चेन्ज मलाई त विश्वासै लागेको छैन किन किन यो मनले यो मनलाई चुन्छ दुई मुटु एक भएको महसुस हुन्छ त्यसैले हाम्रो नेक्स्ट मुभीमा तिमी मेन हिरोइन थ्याङ्क यू सर थ्याङ्क यू सो मच हजुरले गर्दा म कहाँबाट कहाँ पुगेँ यस नमस्कार म गणेश बोल्छु हजुर म ऋषिराज सर थ्याङ्क यू भन्नुहोस् न गणेशजी के को लागि भेट्न खोज्नुभएको मलाई म फिल्म क्षेत्रमा चासो राख्ने मान्छे हुँ त्यसैले हजुरसँग मिलेर काम गर्न चाहन्छु बाई द वे तपाईँले फिल्ममा के गर्न चाहनुभएको म फिल्म निर्माण गर्न चाहन्छु धेरै निर्देशकहरूसँग मैले कुरा गरेँ तर चित्त बुझेन त्यसैले आज हजुरसँग कुरा गर्न त्यो त ठिक छ तर कस्तो खालको फिल्म बनाउनु लाग्नुभएको स्टोरी तपाईँसँग छ कि छैन कि स्टोरी मैले लेख्नुपर्छ यसको कथा मसँग छ यसको पटकथा र संवाद हजुरले लेखिदिनु पऱ्यो र साथै यसलाई डाइरेक्सन पनि हजुरले गरिदिनु पऱ्यो अनि स्टोरी कस्तो छ यो एउटा धार्मिक तथा ऐतिहासिक फिल्म डाइरेक्ट छ धार्मिक तथा ऐतिहासिक फिल्म हो स्वर्गद्वारीको बारेमा त हजुरले सुन्नुभएकै होला त्यही स्वर्गद्वारी महाप्रभुले पुर्याउनु भएको योगदान उहाँले गरेका क्रियाकलाप उहाँका चमत्कारिक शक्तिहरू साथै उहाँले सनातन धर्ममा पुर्याउनु भएको योगदानलाई फिल्मको माध्यमबाट प्रसार प्रसार गर्नको लागि यो फिल्म निर्माण गर्न चाहन्छु इन्ट्रेस्टिङ एक्सन कमेडी लभ स्टोरी फिल्म बनिराखेको बेलामा दर्शकलाई फरक स्वाद दिन खोजेको कुरा मलाई मन पर्यो यसको बारेमा म थप अध्ययन गर्छु त्यसपछि केही दिनपछि बाँकी डिस्कस गरौँला मलाई थाहा छ हजुर एउटा कुशल डाइरेक्टर हुनुहुन्छ हजुरले जुन सब्जेक्ट लिनुहुन्छ त्यसलाई गहन अध्ययन गरेर मात्र चलचित्र निर्माण गरेको मैले पाइरहेको छु र साथै यो स्वर्गद्वारी महापर्व पनि हजुरकै हातबाट हजुरबाटै डाइरेक्सन हो भन्ने म चाहन्छु ओके गणेशजी म तपाईँलाई एक हप्तापछि भेट्छु त्यसो भए म एक हप्तापछि एग्रिमेन्ट गर्ने गरी आउँछु हवस् त अहिले ल म ओके थ्याङ्क यू
त्यो घटनाले मेरो जीवनमा उचालो ल्यायो छोरी। मेरो सिन्दूर पनि पुस्यो, तिमीले पनि आफ्नो बाबा गुमायो, त्यसमा तिमी खुसी हुन सक्ने त कुरै भएन। तर त्यही कारणले गर्दा मात्रै तिमी यति धेरै डिस्टर्ब भने पक्कै भएको होइन। घर जल्न सक्छ, बर्बाद हुन्छ, त्यसैले प्लिज हजुर यो घर नजलाउनुहोस्। डोन्ट टच मी, जलाऊ घर, तोड सम्बन्ध, के फरक पर्छ, के फरक पर्छ। गङ्गा, हजुर मम्मी, के भयो तिमीलाई, के सोचिरहेको छौ? मम्मी म भन छोरी, के कारणले तिमी हरपल टोलाइरहन्छौ? घरमा यत्रो घटना घट्यो, बाबाले हामी सबैलाई छाडेर जानुभयो, अनि म कसरी खुसी रहन सक्छु? मैले त्यो घटनाले मेरो जीवनमा उचालो ल्यायो छोरी। मेरो सिन्दूर पनि पुस्यो, तिमीले पनि आफ्नो बाबा गुमायो, त्यसमा तिमी खुसी हुन सक्ने त कुरै भएन। तर त्यही कारणले गर्दा मात्रै तिमी यति धेरै डिस्टर्ब भने पक्कै भएको होइन। होइन मम्मी, अरू कुनै कारणले होइन, म त छोरी, तिमी आफ्नो मम्मीसँग पनि झुट बोल्न सक्छौ। आफूलाई परेको कुनै समस्या भए आफू सँगै लुकाएर राख्ने कि मम्मीलाई सेयर गर्ने हो? मम्मी, किन हजुरले आज यस्तै यस्तै क्वेसन गरिराख्नु भएको छ? ज्वाइँ साहेब त बिजनेसको सिलसिलामा बाहिर जानुभएको छ भन्थ्यो तिमीले, तर हिजो म पसलबाट फर्किँदा यहीँ अगाडिको बाटोबाट जाँदै गरेको देखेँ त मैले त। तर तिमीले ज्वाइँ साहब नेपालमै हुनुहुन्न भनेर किन झुट बोल्यौ मसँग? कतै तिमीहरू बिच केही कुरामा झगडा त भएको होइन? छैन मम्मी, मम्मी पनि खालि के क्वेसन सोध्नुहुन्छ। छोरी यहाँ बस, यहाँ बस भनेको। पहिला मेरो प्रश्नको उत्तर दे। मम्मी, मलाई यसको बारेमा केही नसोध्नुहोस्, म तपाईँलाई हात जोड्छु, तपाईँको पाउ पर्छु, तर यो टपिकको कुनै कुरा नसोध्नुहोस् मम्मी, प्लिज। मान्छेलाई जे कुराको महत्त्व हुन्छ, जे कुराको आवश्यकता हुन्छ, उसले त्यही कुरा मात्रै चाहन्छ छोरी। मलाई तिमी निराश भएको अनि ज्वाइँ साहब नेपालमै हुनुहुन्न भनेर झुट बोलेको कारण चाहियो। कि त मलाई सबै कुरा भन, कि त मलाई मम्मी नै चाहिँदैन भन। मम्मी, ल के भयो छोरी, किन रुनु लागेको? मम्मी, म हजुरलाई दुःखमाथि दुःख दिन चाहन्नथे। मम्मी, म हजुरको मन अझै दुखाउन चाहन्न, त्यसैले आफ्नो मनको कुरा मनमै लुकाएर राखेँ, तर आज लुक्न सकिनँ।
हे भगवान, मैले त कल्पना पनि गरेको थिइनँ मेरो ज्वाइँ साहब यति अबुझ हुनुहुन्छ होला भनेर। तिमीले कुनै मिस्टेक नै गरेको थिएनौ भने तिमीलाई त्यसरी अपमानित गराएर घरबाट नै निकालिदिन पाइन्छ। के सोचेको छ न तिमीले आफूले आफूलाई? मैले जानेछु के गर्नुपर्छ भनेर। पर्दैन मम्मी, हजुर टेन्सन नलिनुहोस्। अब मेरो मिस्टेक नै छैन भने म बेकारमा किन डराउनु? अनि तिमी किन यसरी बिना कारण आरोप सहन्छौ त छोरी? आरोप सहेको होइन मम्मी, म हजुरलाई यो घटनामा बिचमा पार्न चाहन्न। बेकारमा हजुर छुच्ची देखिनुहुन्छ, म यो समस्याको समाधान आफै गर्छु। उसले हाम्रो संस्कार बिर्सी पर पुरुषसँग हरेक सम्बन्ध राखे। जय साहब, मुख छ भन्दैमा जे पाइँदै नबोल्नुहोस्। मेरी छोरीमाथि यस्तो घटिया आरोप नलगाउनुहोस्। सञ्जीवनी गङ्गाको साथी शर्मिला बोल्दैछु। अँ, किन, के को लागि भन्नुहोस् न? उहाँको फोन लागेन त्यसैले तपाईँलाई फोन गरेँ कि। किन गरेको मलाई? मलाई के थाहा उसको किन फोन लाग्दैन, कहाँ छ, के गर्छ हो उसको, म नोकर होइन। तपाईँ मसँग किन रिसाउनु भएको? मैले त खालि गङ्गा कहाँ हुनुहुन्छ भनेर बुझ्न मात्र खोजेँ कि। मैले भनिसकेँ उसको म नोकर होइन, अब उसको बारेमा सोध्नलाई मलाई फोन गर्ने होइन। साँच्चै यो मान्छे मसँग किन रिसाएको होला? मैले त केही त्यस्तो मिस्टेक गरेँ जस्तो त लाग्दैन। सायद बुढाबुढीको ठाकठुक पऱ्यो होला अनि मसँग रिसाएको हुन सक्छ। गङ्गाले फोन नगर्नुहोस् भने पनि एकचोटि त मैले जयलाई फोन गर्नै पर्छ। एकतर्फी मात्रै कुरा सुनेर पनि त हुँदैन, वास्तविकता के हो त्यो त पत्ता लाउनै पर्यो। हेलो जय सर, नमस्कार। नमस्ते। हजुरलाई सन्चो छैन कि क्या हो जय सर? किन बोली अर्कै सुनिरहेको छु त मैले? किन फोन गर्नुभएको? डाइरेक्ट भन्दा हुन्छ, किन कुरा गर्नुहुन्छ? जय सर, गङ्गासँग केही कुरामा चित्त नबुझेको भए पनि, गङ्गाले केही कुरामा मिस्टेक गरेको भए पनि उसको तर्फबाट म माफी माग्छु नि हजुरसँग। तर प्लिज जय सर, हजुर एकपटक यहाँ आइदिनु पर्यो। सरी, मलाई फुर्सद छैन, म बिजी छु। आखिर के कारणले गङ्गासँग रिसाउनु भयो? गङ्गाबाट के मिस्टेक भयो? के मिस्टेक भएन उसबाट, तपाईँलाई सबै कुरा थाहा भएर पनि थाहा नपाए जस्तो गर्नुभएको छ। म गङ्गाको मात्र कुरा सुनेर हजुरलाई केही पनि भन्दिनँ जय सर, म हजुरको मुखबाट सुन्न चाहन्छु आखिर भएको चाहिँ के हो। एउटा विवाहित नारी भए पनि
उसले फिल्म खेल्छु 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 भनेर ढिपी गरिसकेपछि उसलाई मैले अनुमति दिएँ। तर के भयो जय साहब, भन्नुहोस् न प्लिज। तर उसले हाम्रो संस्कार बिर्सी और पुरुषसँग हरेक सम्बन्ध राखे। जय साहब, मुख छ भन्दैमा जे पाइदै नबोल्नुहोस्। मेरी छोरीमाथि यस्तो घटिया आरोप नलगाउनुहोस्। यस्तो पढे लेखेको मान्छेबाट यस्तो बोली र व्यवहार होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। बुझ्नुभयो जय साहब, मेरी छोरीमाथि मलाई पुरा विश्वास छ। ऊ एउटा सुसंस्कारमा हुर्किएकी नारी हो। तपाईँ पछुताउनुहुनेछ एउटी बेकसुर नारीमाथि यस्तो घटिया आरोप लाउनु भएकोमा। तपाईँलाई पाप लाग्नेछ। ठ्याक्कै आमा छोरीको बोली एउटै छ, म पछुताउनुपर्छ अरे। हेरौँ को पछुताउँछ, त्यो त समयले पछुताउँछ। बाबुली कमर मर कियो मर कियो मैं मरी नचेरा हो कि क्या हो मैं मरी नचेरा हो कि हेरा मोरी बनी क्या बना मैं मर नचेरा हो कि हेरा काठमाडौँ शहर थार कियो टुरिम टुरिम टिश अनि कति करके करके नजर मात्रै गीत गाइरहन्छ यार। हुन्छ हुन्छ, जति गएर पनि त्यही मात्रै गाइरहेको छ। अहिले हामीले टुटुलको उठाइदिन्छु। कति कर्के कर्के मात्र गीत गाएर यार, अरू गीत आउँदैन? दुई महिना भइसक्यो यही कर्के कर्के गीत बाहेक अरू कुनै आउँदैन। अरू कुनै नयाँ गीत गाएर यार हो भने के गाउन आउनु छैन? कुन गीत गाउने भाउ हुन्छ अब त हेर पुरै बाहिर गला लाइन लाइन जग्गा तपाईँले गीत गाउन जान्दै जानुहुन्छ यहाँ। जसरी गिटार बजाउनु म तपाईँलाई सिकाउँछु, ध्यान दिएर हेर्नुहोस् है। यहाँ गिटार कसरी बजाउने भन्ने कुरा, गिटार बजाउने त मलाई थाहै छैन, यति भयो सिकाइसकेर यहाँ त्यति तपाईँहरू पनि। गीत कसरी गाउने म सिकाउँछु तपाईँहरूलाई, भोकल त मेरो त्यति राम्रो छैन, त्यही पनि गाउने तरिका चाहिँ सिकाउँछु। एकचोटि यहाँ हेर्नुहोस् है। किन किन यो मनले त्यो मनलाई चुन्छ, किनकि तिमी मेरो ढुकढुकी, तिमी मेरो ढुकढुकी। पहिला बिहान बिहान उठेर सधैँ गिटारको रियाज गर्नुपर्छ अनि बल्ल म्युजिक जानु। सर यो सुधार गिरी हो कि सङ्गीत विद्यालय? सुधार गिरी भनेको बन्दी सरह कोठामा थुनेर राख्ने होइन, आफूले गरेको कुल बिर्सिनको लागि विभिन्न सिप सिक्नुपर्छ, ताकि आफू कुलतमा लागेको थिएँ भन्ने कुरा बिर्सिन सक। हेर्नुहोस् भाइहरू, कुलत भनेकै नराम्रो लत हो, कुलतले नराम्रो लतलाई राम्रो भन्ने भ्रम गराउँछ। बुझ्नु भयो नि कुरा? केही समयपछि थाहा पाउनुहुन्छ तपाईँहरू पहिला नर्कमा हुनुहुन्थ्यो। वास्तवमा हामी सुध्रिएपछि हामी स्वर्ग गएको महसुस हुन्छ होला है सर। हो भाइ, जिन्दगी सुन्दर छ, यसको सदुपयोग गरौँ।
र आफ्नो जिन्दगीलाई स्वर्ग जस्तै बनाऊ। हो सर, मैले पनि यसो यही भन्छु, तर एक डोज एक डोज खाना पाएन भने त किच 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 गरिदिन्छु सर, जहिले पनि किच किच गर्छ। होइन सर, होइन, एक डोज त यसले मार्छ, म त पाए खान्छु नपाए मिठो मिठो भाकामा गीत गाएर बस्छु। है के आज म तपाईँलाई सङ्गीतको बारेमा केही कुरा लेखाउँछु, सबैले गएर कविता कलम लिएर आउनुहोस्। सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरे घरे लक्ष्य भेट्न हिँड दृढ पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी।